कम्पोजिट फंक्शनमा कहिले काहीँ यसरी पनि सोध्न सक्छ, जस्तो इफ एफएक्स इक्वल टु एक्स छ अनि त्यसै गरी एन्ड जिएक्स इक्वल टु एक्स प्लस वान छ भने, अलिक क्लियर भएन यो एक्स, देन फाइन्ड नम्बर एमा के छ त भन्दाखेरि जिओएफ अथवा जी सर्कल एफ माइनस वान बाई टू, त्यसै गरी बीमा भनेको के छ त भन्दाखेरि एफ सर्कल जी वान। अब फर्स्टमा भनेको म तपाईँलाई एको गर्छु, यसमा सोलुसन लेखेर सुरु गर्छु। हियर हामीले दिएको कुरा लेख्छु, यसमा एफएक्स इक्वल टु एक्स लेख्छु, त्यसै गरी जिएक्स इक्वल टु एक्स प्लस वान। अब हामीले गिबन यसरी लेखिसकेपछि अब हामीले भनेको यसको पहिला कम्पोजिट फङ्सन निकालेर हामीले एक्सको ठाउँमा चाहिँ यो भ्यालु राखेर चाहिँ हामीले यसको फाइनल भ्यालु चाहिँ निकाल्छौँ। अब त्यसको लागि के गर्ने भन्दाखेरि नाउ फर फर्स्ट अफ अल हामी यो कम्पोजिट फङ्सन निकाल्छौँ, त्यसको लागि के गर्ने भन्दाखेरि जी एफएक्स यसरी इक्वल टु भनेको एफएक्सको ठाउँमा हामीले के राख्ने भन्दाखेरि एफएक्सको ठाउँमा एक्स राख्ने हो यहाँ। अब जिएक्सको रूपमा चाहिँ आएको छ, अब जिएक्स यहाँ तपाईँले हेर्नुभयो भने जिएक्स भनेको एक्स प्लस वान छ। अब यो एक्सको ठाउँमा चाहिँ हामीले यहाँ आएको भ्यालु राख्ने हो, अब यहाँ के छ त एक्स नै भएको हुनाले केही चेन्जेस चाहिँ हामी देख्दैनौँ, अब एक्स प्लस वान नै राख्छौँ। अब फाइनली भनेको हामीले एक्सको ठाउँमा चाहिँ अब यो माइनस वान बाई टू राख्छौँ, देयरफोर जी सर्कल एफ माइनस वान बाई टू, यो भनेको एक्सको ठाउँमा अब माइनस वान बाई टू प्लस वान, अब यो भनेको के हुन्छ भन्दाखेरि वान बाई टू हुन्छ, यसैलाई हामी फाइनल्ली एन्सर लेख्छौँ। सो यो तरिकाले तपाईँले यस्तो खालको कम्पोजिट फङ्सनबाट सोध्यो भने तपाईँले यसरी एन्सर निकाल्नुपर्ने हुन्छ। अब यही तरिका अपनाएर चाहिँ हामीले बीको पनि यसरी गर्न सकिन्छ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ, सोलुसन पछि हियर लेखेर गिभन फङ्सन के छ त एफएक्स इक्वल टु एक्स जिएक्स इक्वल टु एक्स प्लस वान। अब त्यस पछाडि हामी नाउँ लेखेर फर फर्स्ट अफ अल हामी कम्पोजिट फङ्सन निकाल्छौँ फर एफ सर्कल जी एक्स। अब यसको लागि हामी के गर्ने भन्दाखेरि एफ सर्कल जी एक्स इक्वल टु एफ जी एक्स एफ। अब जिएक्स भनेको के हो, जिएक्स भनेको हामीलाई थाहा छ त्यही छ एक्स प्लस वान, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जिएक्स भनेको। अब फेरि हामीले एफएक्समा हेर्नु पऱ्यो, अब एफएक्समा हामीले यहाँ हेर्दाखेरि एफएक्स भनेको के छ त भन्दाखेरि एक्स छ। अब यो एक्सको ठाउँमा चाहिँ हामीले एफएक्सको लागि चाहिँ यो यहाँ आएको भ्यालु चाहिँ राख्ने हो। अब फाइनली हामी के लेख्न सक्छौँ भन्दाखेरि यो एक्सको ठाउँमा चाहिँ हामी एक्स प्लस वान यहाँ आएको भ्यालु राख्छौँ। सो यसरी हामीले फाइनली भनेको एफ सर्कल जी एक्स यसरी लेख्छौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने हाम्रो के छ त भन्दाखेरि यहाँ वान चाहिँ राखेर अब यो फाइनल्ली यो यसको भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यसैले एफ सर्कल जी वान इक्वल टु, अब यो वान भनेको चाहिँ एक्सको ठाउँमा चाहिँ हामीले वान राख्ने हो, त्यसैले एक्स भनेको वान छ प्लस वान भनेको टू हुन्छ। अब यसलाई देयरफोर यसरी लेखेर हामीले फाइनली यो टूलाई चाहिँ यसरी एन्सर लेख्न सकिन्छ। सो यसरी तपाईँले कम्पोजिट फङ्सनमा पनि यो तरिकाले यो खालको जस्तो सुकै क्वेसन सोधे तापनि तपाईँले इजिली एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। थ्याङ्क यू।